नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 9247 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्रीको शपथ बदर गरेर अर्को शपथ गराउन माग गर्दै सर्वोच्चमा 4वटा रिट दर्ता। भोलि सुनवाई हुने लुम्बिनीका 4 जना प्रदेशसभा सदस्यलाई पुनर्बहाली गर्न सर्वोच्चको आदेश। कोरोना महामारीका बीचमा पनि नेपालभित्र नै रेमिट्यान्स बढे। अझै केही वर्ष रेमिट्यान्स नघट्ने राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक थापाको भनाई। 10-12 वर्षसम्म जुन लेभलमा नेपालले विप्रेषण प्राप्त गरिराखेको छ त्यो चाहिँ बरकरार रहने चाहिँ देखिन्छ। सामुद्रिक आँधीका कारण भारतको पश्चिमी तटीय राज्यहरूमा क्षति। कम्तीमा 12 जनाको ज्यान गयो। मुम्बई नजिकको समुद्रमा 400 भन्दा धेरै अड्किए। र पाकिस्तान सुपर लिग क्रिकेटका बाँकी खेल युएईको आबुधाबीमा हुने। मालदिव्सबाट अस्ट्रेलियन क्रिकेट खेलाडी स्वदेश फर्किए। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गएको छ। यसअघिको विवरण प्राप्त र पछिल्लो 24 घण्टामा गरी 214 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा ज्यान गुमाउनेको संख्या 5215 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 9247 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 21653 जनाको पीसीआर परीक्षण गर्दा 9198 जना र 434 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4,64,218 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,767 जना निको भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,45,523 पुगेको छ। अहिले नेपालमा 1,13,480 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विवाह, व्रतबन्ध जस्ता सामाजिक र भेला उद्घाटन जस्ता राजनीतिक गतिविधिका कारण कोरोना संक्रमण बढेको बताएको छ। मन्त्रालयले एक सूचना निकालेर यस्ता कार्यमा भएका भिडहरूको कारण कोरोना संक्रमण फैलिएको कुरामा हामी भुक्तभोगी रहेको भन्दै अब यस्तो गल्ती नदोहोर्याउन आग्रह गरेको छ। महामारी नियन्त्रणका लागि संक्रमितको उपचार भन्दा संक्रमण रोक्नु उपयुक्त हुने भन्दै मन्त्रालयले निषेधाज्ञाको पालना गरी अत्यावश्यक नभई घर बाहिर नजान अनुरोध गरेको छ। निषेधाज्ञा जारी भएको ठाउँमा पनि मानिसहरूको आवत जावत 59% मात्रै कमी आएको भन्दै मन्त्रालयले सबै जिम्मेवार भएर निषेधाज्ञाको पालना गर्नुपर्ने बताएको छ। निषेधाज्ञा तथा स्वास्थ्यका मापदण्डको पालना कम भएकै कारण संक्रमण र मृत्युदर घटाउन नसकेको भन्दै मन्त्रालयले संक्रमण रोक्न सहयोग गर्न सबैसँग आग्रह गरेको छ। मन्त्रालयले अझै केही हप्ता कोरोना संक्रमणका कारण चुनौतीपूर्ण रहेको बताएको छ। कोरोना भाइरसबाट संक्रमित भएकै अवस्थामा कोरोना विरुद्धको खोप नलगाउन डाक्टरले सुझाव दिएका छन्। पहिला संक्रमित नभएको बेला पहिलो डोज लगाएको तर अहिले दोस्रो मात्राका लागि पालो आउँदा संक्रमण देखिएको अवस्थामा खोप नलगाउन स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमको सुझाव छ। संक्रमण मुक्त भएको 1 महिनापछि भने खोप लगाउन मिल्ने उहाँले बताउनुभयो। अक्सिजनको मात्रा कम भएर औषधि खाएका बिरामीले औषधि खान छोडेको हप्ता दिनपछि मात्रै खोप लगाउँदा उपयुक्त हुने डाक्टर गौतमको सल्लाह छ। त्यस्तै ज्वरो आइरहेको अवस्थामा पनि खोप लगाउन नमिल्ने उहाँले बताउनुभयो। खोप लगाउने लाइन बस्दा पनि स्वास्थ्यका मापदण्ड पालना गर्न डाक्टर गौतमको सुझाव छ। चिनिया खोप भेरोसेलको दोस्रो डोज हिजोदेखि लगाउन सुरु भएको छ। गएको चैत 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो डोज खोप लगाएकाहरू सहभागी हुन सक्नेछन्। पहिले जुन खोप लगाएको हो दोस्रो डोज पनि त्यही खोप लगाउनु पर्ने डाक्टर गौतमले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ बदर गरेर दोस्रो पटक शपथ ग्रहण गराउन माग गर्दै सर्वोच्च अदालतमा 4वटा रिट दर्ता भएका छन्। आज दर्ता भएका रिटमाथि भोलि सुनवाई हुने भएको छ। ठूलो दलको हैसियतमा वैशाख 31मा शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द उच्चारण नगरी त्यो पर्दैन भन्नुभएको थियो। ओलीले राष्ट्रपति संस्थाको मानमर्दन गरेकाले 31 गतेको शपथ बदर गरेर अर्को पटक शपथ ग्रहण गर्न माग गर्दै वरिष्ठ अधिवक्ता
चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशरजङ केसीले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। यसै विषयमा सर्वोच्चमा अरू 3वटा रिट पनि दर्ता भएका छन्। राष्ट्रपतिले शपथ गराउँदा सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु भने पनि प्रधानमन्त्रीले त्यो पढ्दैन भनेर टाढिदिनु भएको थियो। यसबाट राष्ट्रपति भण्डारी र राष्ट्रपति संस्थाकै अपमान भएको रिटमा उल्लेख छ। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका 4 जना मन्त्रीलाई प्रदेशसभा सदस्य पदमा पुनर्बहाली गर्न आदेश दिएको छ। न्यायाधीश नकुल सुवेदीको एकल इजलासले जनता समाजवादी पार्टीले निलम्बन गरेका 4 जना सांसदलाई पुनर्बहालीको आदेश दिएको हो। 4 जना सांसद निलम्बनको प्रक्रियामा त्रुटि देखिएको र निलम्बन संविधान र कानून अनुसार नदेखिएको आदेशमा उल्लेख छ। सरकारमा सहभागी हुने नहुने विषयमा जसपाभित्र विवाद रहेका बेला 4 जना सरकारमा सहभागी भएर मन्त्री बनेपछि जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षले बहुमतको निर्णय गर्दै सन्तोष पाण्डेय, सुमन शर्मा रायमाझी, विजय बहादुर यादव र कल्पना पाण्डेलाई निष्कासन गरेको थियो। जसपाको पत्र अनुसार प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले वैशाख 17 गते 4 जना सदस्य पदमुक्त भएको घोषणा गर्नुभएको थियो। तर पार्टी र सभामुखको कदम विरुद्ध 4 जना सदस्यले सर्वोच्चमा रिट दर्ता गरेका थिए। यसैबीच कर्णाली प्रदेशका नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त भएका गोपाल शर्मा र आन्तरिक मामिला, कानून, युवा तथा खेलकुद मन्त्रीमा नियुक्त सीता कुमारी नेपालीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। ओलीले 28औं मदन आश्रित स्मृति दिवसका अवसरमा एमाले पुरानो पार्टी मुख्यालयमा भण्डारीको शालिग र आश्रितको तस्बिरमा माल्यार्पण गर्नुभएको हो। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मदन भण्डारी र जीवराज आश्रितका हत्यारा पत्ता लगाउन माग गर्नुभएको छ। मदन आश्रित स्मृति दिवसको अवसरमा श्रद्धाञ्जली दिँदै नेता नेपालले दासढुङ्गा जीव दुर्घटनामा दुःखद निधन भएको 28 वर्ष बितिसक्दा पनि घटनाको रहस्य बाहिर नआउनु दुःखको कुरा भएको बताउनुभयो। नेता भण्डारी र आश्रितको 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको गाडी दुर्घटनामा निधन भएको थियो। मेरो पनि भन्नु छ। आज 28औं मदन आश्रित स्मृति दिवस उहाँहरूको सम्झना गर्दै मनाइएको छ। यसै सन्दर्भमा तपाईँले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौँ। राजु खड्का लेख्नुहुन्छ, आज नेपालले राजनीतिमा देशप्रति इमान्दार नेता गुमाएको दिन। 28 वर्ष पूरा भयो तर अहिलेसम्म घटनाको तथ्य बाहिर आएको छैन। उहाँका समकक्षहरूले बिर्सँदै गए पनि आम नेपालीहरूले उहाँहरूलाई सम्झिरहेका छौँ। राम घिमिरे लेख्नुहुन्छ, उहाँबाट देशमा कति सुधार हुन्थ्यो त्यो जाँच्ने मौका त समयले दिएन, तर उहाँहरू सम्भावनायुक्त नेता भनेर सबैले मानेका छौँ। उहाँको मृत्यु दुर्घटना नभई हत्या भएकोमा एकमत छ, तर हत्यामा को संलग्न भएको हो कसैलाई थाहा छैन। देशको प्रमुख र कार्यकारी दुवै उहाँका निकट सहयात्री भएको यो बेलामा पनि घटनाबारे छानबिन भएन भने कहिल्यै हुने छैन। हत्या भएको भए संलग्नहरू सार्वजनिक हुनै पर्छ। सीता पङ्गेनी लेख्नुहुन्छ, मदन भण्डारीले नेपाली राजनीतिको धार नै परिवर्तन गरिदिनुभयो। उहाँको विचार एउटा दलका रूपमा स्थापित भयो। त्यही विचार बोकेर सत्ता चल्यो र धेरैले सत्ताको स्वाद पाए। उहाँलाई स्मृतिमा मात्रै होइन विचारहरू पनि व्यवहारमा लागू गर्नुपर्छ। जित कटवाल लेख्नुहुन्छ, वर्षमा एक दिन सबै कामरेडहरूले मदन भण्डारी र जीवराज आश्रितको दुर्घटना, मृत्युको छानबिन र हत्यारा पत्ता लगाउन माग गरेकै हुन्छन्, तर अर्को दिनबाट कोही पनि यो विषयमा बोल्दैनन्। अनि सुदन पौड्याल लेख्नुहुन्छ, पार्टी र सरकारको नेतृत्वमा भएको बेला दोषी पत्ता लाग्छ भन्ने, बाहिर रहेको बेला पत्ता लगाउन माग गर्ने। यही रूपले 28 वर्ष बित्यो। अब त लाग्छ यो घटनाबारे कहिल्यै थाहा हुने छैन। दुवै नेताप्रति श्रद्धाञ्जली। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कोरोना महामारीका बीच पनि रेमिट्यान्स बढेको विषयमा गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 9247 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्रीको शपथ बदर गरेर अर्को शपथ गराउन माग गर्दै सर्वोच्चमा 4 वटा रिट दर्ता। भोलि सुनवाई हुने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। संघीय संसद सचिवालयले अब प्री बजेटमाथि छलफल चलाउन नभ्याइने बताएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते भित्रमा बजेट ल्याइसक्नु पर्ने र अब समय घर्किसकेकाले प्री बजेटमाथि छलफल चलाउन नभ्याइने संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले नीति तथा कार्यक्रम र बजेटका कुरामा दलीय सहमति गरी छलफल छोटो बनाएर काम गर्न भने सकिने बताउनुभयो। बजेट अधिवेशन सञ्चालनका लागि सबै तयारी पूरा भएको पनि संसद सचिवालयले जनाएको छ, तर अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वान गरेको छैन। प्रवक्ता पाण्डेले कोरोना संक्रमण महामारी तीव्र रूपमा बढ्दै गएकाले भर्चुअल बैठक सञ्चालन गर्नुपर्नेमा पनि प्राविधिक तयारी सचिवालयले गरेको बताउनुभयो, तर भर्चुअल बैठकका लागि कानुनी संरचनाले बाधा पुर्याउने उहाँले बताउनुभयो। कोरोना महामारीका बीचमा पनि रेमिट्यान्स बढेको छ। महामारीका कारण धेरैको वैदेशिक रोजगारी गुम्ने र रेमिट्यान्समा असर पर्ने अनुमान विपरीत रेमिट्यान्स बढेको हो। चालु आर्थिक वर्षको 9 महिना अर्थात् साउनदेखि चैतसम्म रेमिट्यान्स 16.5% बढेर 7 खर्ब 29 अर्ब 2 करोड रुपैयाँ पुगेको छ। पोहोर कोरोना महामारी सुरु हुँदा विदेशमा रहेका लाखौं नेपालीको रोजगारी गुम्ने र नेपालमा बेरोजगारीको भयावह अवस्था हुने अनि रेमिट्यान्स निकै घटेपछि अर्थतन्त्रमा नै ठूलो असर पर्ने अनुमान थियो, तर सरकारकै अनुमान विपरीत रेमिट्यान्स बढिरहेको छ। नेपाल र नेपालीका लागि राहत महसुस भएको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, कोरोना महामारीले विश्व नै प्रभावित हुँदा पनि नेपाल भित्रिने रेमिट्यान्स किन बढिरहेको छ? एउटा चाहिँ अनौपचारिक रूपले आउँदै गरेको यो विप्रेषण यो औपचारिक च्यानल मार्फत आएको कारणले यो बढेको देखिएको नम्बर 1। नम्बर 2, जहाँ नेपालीहरू काम गरिराखेका छन् यो खाडी मुलुकमा, मलेसिया, युरोपियन देश, अमेरिका, नेपालको भन्दा उनीहरूको चाहिँ यो चाहिँ आर्थिक स्थिति चाहिँ राम्रो चाहिँ रहेको छ। अब विदेशमा रोजगारी ठुलो स्केलमा घुम्न पाएन, नेपालीहरूको रोजगारी बचेको हो। नम्बर 3, सङ्कटको बेला बढी चाहिँ विप्रेषण आउने विगतको चाहिँ सङ्कटले पनि देखाएको चाहिँ छ र कोरोना महामारीको समयमा विदेशमा खर्च पनि कम हुन्छ, यता घुमघाम गर्ने मनोरञ्जनमा खर्च कम हुन्छ। अलिकति महामारी आयो, सङ्कट भयो अथवा केही अप्ठ्यारो पर्यो भने चाहिँ डर रेमिट्यान्स घट्ला कि भन्ने हुन्थ्यो। जस्तो खाडीतिर समस्या आउँदा पनि हामीलाई नै डर मान्नुपर्ने, 1.5 वर्ष हुन लागिसक्यो ठुलो महामारी, निषेधाज्ञा लकडाउनहरू भए संसारका धेरै देशमा, र पनि नेपाल जस्तो देशमा आउने रेमिट्यान्समा कमी आएन। सङ्कटमा पनि रेमिट्यान्स चाहिँ नघट्ने रहेछ भन्ने खालको सन्देश हो कि यो? 10-12 वर्षसम्म जुन लेभलमा नेपालले विप्रेषण प्राप्त गरिराखेको छ त्यो चाहिँ बरकरार रहने चाहिँ देखिन्छ। के खाडी मुलुक, के मलेसिया, के पनि जुन अहिले अब कोरिया, अस्ट्रेलिया, कता कता जापान र युरोपेली मुलुकमा विभिन्न माध्यमबाट विद्यार्थीको नाताले अरू विभिन्न किसिमले महामारी बाहेकको अवस्थामा गइराखेका थिए र महामारी नियन्त्रण हुन साथमा फेरि नेपालीहरू चाहिँ तत्त मुलुकहरूमा लड्को लागेर जाने, अवसरको खोजीमा जाने। तत्काल नेपालमा त ठुलो उपलब्धि, ठुलो चाहिँ परिवर्तन हुनेवाला छैन, ठुलो रोजगारीका अवसरहरू सिर्जना हुने छैन। त्यसोस्ले 10-15 वर्षसम्म जुन स्तरमा नेपालले विप्रेषण प्राप्त गरिराखेको छ त्यो बरकरार रहने चाहिँ यो सिनारियोले चाहिँ देखिन्छ जस्तो मलाई लाग्छ। अर्थतन्त्रमा सबैभन्दा ठुलो योगदान दिने मध्येको एउटा क्षेत्र भइसक्यो नेपालको रेमिट्यान्स। कतिपयले यसलाई चाहिँ यो रेमिट्यान्सले उकासेको अर्थतन्त्रलाई सुन्निएको अथवा फुलिएको संज्ञा पनि दिनुहुन्छ अर्थविदहरूले पनि। कुन दिन प्याट्ट फुट्छ थाहा हुँदैन भन्नुहुन्छ, यसमा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ? अब यसो सरस्वती हेर्दा सही जस्तो पनि लाग्छ। आफ्नो बलबुताले यो त भएको होइन। 43 लाख नेपालीहरूले वर्क पर्मिट लिएर विदेशमा काम गरिरहेको तथ्याङ्क नेपाल सरकारको यो आर्थिक सर्वेक्षणको प्रतिवेदनमा उल्लेख गरेको पनि छ। यति ठुलो यो चाहिँ श्रम शक्ति नेपालभित्र तपाईँको चाहिँ एब्जर्ब गर्न, काममा लगाउन नसकेको कारणले गर्दा नेपालीहरू चाहिँ विदेशमा जान बाध्य भएको
जुन जिडिपीको 22% अहिले चाहिँ छ, यति ठुलो आकारको विप्रेषण नेपालले प्राप्त गरिराखेको हुनाले नै यसैको आधारमा नेपाल सरकारले राजस्व सङ्कलन गरिरहेछ, परिचालन गरिराखेको छ अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू चलिराखेका छन्। त्यसैले मलाई के लाग्छ भने अब यो विदेशमा कुनै घटना घट्दा र महामारी आउँदा नेपालीहरू नीति निर्माताहरू आत्तिनु स्वाभाविकै हो। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। नेपाल दर्पणमा खबरकै सिलसिला। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना रोकथाम, उपचार र नियन्त्रणसँग सम्बन्धित स्वास्थ्य सामग्री, उपकरण र औषधिको भन्सार जाँच पासलाई पहिलो प्राथमिकता दिन निर्देशन दिनुभएको छ। भर्चुअल माध्यमबाट भएको कार्यक्रममा अर्थमन्त्री पौडेलले भन्सार विभागका महानिर्देशक, विभिन्न भन्सार कार्यालयका प्रमुखहरूलाई लिक्विड अक्सिजन, अक्सिजन सिलिन्डर, अक्सिजन प्लान्ट र त्यसका पाटपूर्जा लगायतका सामग्रीहरूको बिना झन्झट भन्सार जाँच पास गरी आपूर्तिलाई थप सहज बनाउन निर्देशन दिनुभएको हो। पौडेलले कोरोनाको उपचारका लागि आयात भएका वस्तुको परिणाम र मूल्यसहित दैनिक रूपमा जानकारी गराउन पनि निर्देशन दिनुभयो। यस्तै राजस्व सचिव राम शरण पुडा सैनीले छिटो जाँचपासका लागि छिमेकी देशको भन्सार कार्यालयहरूसँग समन्वय गरी 24 घण्टा प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभयो। कार्यक्रममा भन्सार विभागका महानिर्देशक एमलाल भुसालले अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज बनाउन विभागले क्विक रेस्पोन्स टिम बनाएर काम गरिरहेको जानकारी दिनुभएको छ। नेपाल वायु सेवा निगमको जहाजले चीन र ओमानबाट 4 खेपमा 1935 वटा अक्सिजन सिलिन्डर नेपाल ल्याएको छ। जहाजले चीनको बेइजिङबाट मात्रै 3 खेपमा 1375 वटा अक्सिजन सिलिन्डर नेपाल ल्याएको हो। निगमको वाइड बडी जहाजले वैशाख 28 गते बेइजिङबाट 400 थान तथा हिजो र आज 975 वटा सिलिन्डर ल्याएको महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिनुभयो। हिजो राति बेइजिङ गएको जहाजले आज 575 थान सिलिन्डर ल्याएको छ। यस्तै गएको शनिबार ओमानबाट 560 थान अक्सिजन ल्याएको छ। निगमको जहाज सिलिन्डर ल्याउन आज पनि बेइजिङ जाँदैछ। भोलि दिउँसो फर्कने जहाज भोलि राति फेरि चीन जानेछ। मौसम प्रतिकूल बनेकोले सगरमाथा सहितका हिमालहरूको आरोहण प्रभावित भएको छ। वसन्त ऋतुको आरोहण सुरु भएको केही समयमा नै मौसम प्रतिकूल बनेकाले आरोहण प्रभावित भएको पर्यटन विभागले जनाएको छ। वैशाख 24 गते शिखरसम्मको बाटो खोलेपछि सगरमाथा आरोहण सुरु भएको हो भने अन्नपूर्ण, लोत्से, पुमरी लगायतका हिमालमा पनि आरोहण सुरु भइसकेको छ। सगरमाथामा वैशाख 28 र 29 गते गरी 170 जना भन्दा धेरै चढिसकेका छन्। तर अहिले मौसम खराब भएकोले आरोहीहरू अनुकूल मौसमको पर्खाइमा रहेका सगरमाथा आदर्श शिविरमा रहनुभएकी पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। यसैबीच अरब सागरमा उत्पन्न आँधीको प्रभाव नेपालमा पनि देखिन थालेकोले तत्काल हिमाल आरोहण नगराउन मौसमविदले सुझाव दिएका छन्। हिमाल आरोहणमा नजान र माथिल्ला शिविरहरूमा भएमा सुरक्षित ठाउँमा झर्न सुझाव दिएको मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से फेरि कीर्तिमानी बिन्दुमा पुगेको छ। आज 20.71 अङ्कले बढेर 2759.22 बिन्दुमा पुगेको नेप्सेले अहिलेसम्मकै उच्च बिन्दुको रेकर्ड बनाएको हो। यसअघि हिजो 2738 बिन्दुको रेकर्ड थियो। नेप्सेले कीर्तिमानी बिन्दुको रेकर्ड बनाएको दिन कारोबार रकम भने घटेको छ। आज 218 वटा कम्पनीका 1 करोड 90 लाख किता शेयर 9 अर्ब 57 करोड रुपियाँमा कारोबार भएका छन्। बागमती प्रदेश सरकारले निर्माण गरेका साना तथा मझौला 11 वटा पुलको आज उद्घाटन गरिएको छ। गएको आर्थिक वर्षबाट निर्माण सुरु भई वैशाख मसान्तसम्म सम्पन्न भएका काठमाडौँको तारकेश्वर र टोखा जोड्ने विष्णुमती खोलाको घले पुल, बुढा नीलकण्ठको वडा नम्बर 9 र 10 जोड्ने सुकीदारा धोबी खोला पुल, भक्तपुरको मजुवा खोला पुल, महादेव खोलामा निर्माण भएका 2 वटा पुल, चितवनको दान्द्रेनी खोला पुल, भवानीपुर खोला पुल, धादिङको पंकल खोला पुल, ढङ्गे खहरे कल्बट पुल, सिन्धुपाल्चोकको मेलम्ची पुल र याम्बालिङ खोलाको झलुङ्गे पुलको आज मुख्यमन्त्री डोरमणी पौडेलले भर्चुअल रूपमा उद्घाटन गर्नुभएको हो। सोलुखुम्बुको फाप्लो विमानस्थल पहिरोको जोखिममा परेको छ। विमानस्थलको माथिल्लो घेराबार सहितको क्षेत्रमा पहिरो जाँदा विमानस्थल नै जोखिममा परेको
परेको हो। पहिरोका कारण टर्मिनल भवनमा समेत क्षति पुगेको नेपाल नागरिक उड्डयन प्राधिकरण फाप्लुका प्रमुख रमेश महतले बताउनुभयो। भत्किएको भागले तत्कालै मर्मत नगरेमा बर्खायाममा उडानै बन्द हुन सक्ने खतरा रहेको बारेमा प्राधिकरणमा जानकारी गराइसकेको उहाँले बताउनुभयो। वरिष्ठ साहित्यकार प्राध्यापक राजेन्द्र सुवेदीको निधन भएको छ। कोरोना संक्रमण भएर शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको भेन्टिलेटरमा उपचार गराइरहनु भएका 76 वर्षका सुवेदीको बिहान निधन भएको हो। 2002 साउन 19 गते 5 थरमा जन्मनु भएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध, समालोचना लगायत गरी झण्डै 3 दर्जन पुस्तक प्रकाशित छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 7 दुलिङ खोलामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। रा 1 त 3895 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा बाफीकोट गाउँपालिका वडा नम्बर 6 का 16 वर्षका आशिष केसीको ज्यान गएको प्रहरीले जनाएको छ। आज विश्व उच्च रक्तचाप दिवस मनाइएको छ। यस वर्षको विश्व उच्च रक्तचाप दिवसको नारा तपाईको रक्तचाप सही मापन गर्नुहोस् रहेको छ। यो दिवस सन् 2005 देखि मनाउन थालिएको हो। बदलिदो र व्यस्त जीवनशैली, प्याकेटका खानेकुरा, प्रशोधित पदार्थ, नचाहिँदो सम्पत्ति र प्रगतिको प्रतिस्पर्धाले मानिसलाई हाइपरटेन्सिभ अर्थात् उच्च रक्तचापको बिरामी बनाइरहेको डाक्टरहरूले बताउँदै आएका छन्। हिमाली जिल्ला म्याग्दीमा चालु आर्थिक वर्षमा झण्डै 8 करोड रुपियाँ बराबरको कृषि सम्बन्धी कार्यक्रम सञ्चालन भएका छन्। म्याग्दीमा 7 करोड 91 लाख रुपियाँको लागतमा कृषि सम्बन्धी विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन भएका हुन्। कृषि ज्ञान केन्द्र मार्फत सञ्चालित कृषिका विभिन्न कार्यक्रमहरूबाट झण्डै 2000 जना किसान लाभान्वित भएका छन्। रोटरी क्लब दाङले घर घरमै पुगेर पीसीआर जाँचका लागि स्वाब सङ्कलन सुरु गरेको छ। अशक्तता भएका वृद्ध र असहायहरू पीसीआर जाँचका लागि अस्पतालसम्म पुग्न नसक्ने भएकाले उनीहरूको लागि घरमै पुगेर स्वाब सङ्कलन सुरु गरेको रोटरी क्लबको कार्यक्रम संयोजक मिनराज भाटले जानकारी दिनुभयो। कोरोना प्रतिकार्यमा खटिएका व्यक्ति तथा नागरिकका लागि बासले नेपालगञ्जमा मास्क बैंक सञ्चालनमा ल्याएको छ। मास्क बैंक नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 भ्रिकुटी नगरमा सञ्चालन भएको हो। नेपाल दर्पणमा अब विदेशका खबर। अरब सागरमा उत्पन्न भएको सामुद्रिक आँधीले पश्चिमी तटीय राज्यहरूमा क्षति पुर्याएको छ। आँधीबाट बचाउन भारत गुजरातका 1,50,000 भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको छ। केरला, कर्नाटक, गोवा, महाराष्ट्र लगायतका राज्यमा आँधीले ठूलो क्षति पुर्याएको हो। त्यहाँ कम्तीमा 12 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुम्बईमा पनि आँधीको प्रभाव परेको छ। मुम्बई विमानस्थल तथा मोनो र मेट्रो रेलहरू बन्द गरिएका छन् भने मुम्बई नजिकै समुद्रमा पानी जहाज र डुङ्गामा रहेका 400 भन्दा धेरै मानिस समुद्रमै रोकिएका छन्। आँधी दिउँसो मुम्बई पुगेको हो। क्षतिको विवरण सङ्कलन भइरहेको सम्बन्धित राज्यहरूले बताएका छन्। भारतीय गृहमन्त्री अमित शाहले प्रभावित राज्यमा उद्धारका लागि उद्धार भइरहेको र तयारीको अनुगमन गरिरहेको, अस्पतालमा कोरोना भाइरसका संक्रमितलाई ध्यानमा राख्दै बिजुली र मेडिकल अक्सिजन जस्ता अत्यावश्यक कुराहरू सञ्चित गरेर राख्न समेत निर्देशन दिनुभएको छ। भारतको जल सेनालाई उद्धार कार्यमा खटाइएको बीबीसी हिन्दीले जनाएको छ। त्योक्ते नाम दिएको आँधी गुजरात पुग्ने सन् 1998 यताकै सबैभन्दा शक्तिशाली सामुद्रिक आँधी रहेको बताइएको छ। इजरायली सेनाले गाजा क्षेत्रमा गरेको हमलामा इस्लामिक जिहादका कमान्डरको ज्यान गएको दावी गरेको छ। हवाई हमलामा उत्तरी गाजा डिभिजनका प्रमुख कमान्डर हुसाम अबु अरबिदको ज्यान गएको दावी गरेको बीबीसीले जनाएको छ। हुमासको नेतृत्वमा इजरायलमा कैयौं मिसाइल प्रहार भएको सेनाको दावी छ। यसैबीच व्यापक अन्तर्राष्ट्रिय आलोचनाका बीच पनि इजरायलले गाजामा हमला गर्न छोडेको छैन। आक्रमणमा परि हिजो एकै दिन 140 भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएकोमा आज पनि दर्जनौं व्यक्तिको ज्यान गएको खबरमा उल्लेख छ। यसैबीच जर्मन चान्सलर एङ्गेला मर्केलले इजरायलका प्रधानमन्त्रीलाई तत्काल आक्रमण बन्द गर्न आग्रह गर्नुभएको छ। इजरायलको आक्रमणमा निर्दोष नागरिकको ज्यान गएको भन्दै आक्रमण अन्त्य गर्न आग्रह गर्नुभएको हो। नेपाल दर्पणमा अब केही खेल खबर। पाकिस्तान सुपर लिग पीएसएल क्रिकेटका बाँकी खेल युएईको आबुधाबीमा हुने भएका छन्। खालिज टाइम्सका अनुसार पीएसएलका बाँकी खेल कराँचीबाट आबुधाबीमा सारिएको हो। कोरोना महामारीका कारण गएको मार्चदेखि पीएसएलका खेल रोकिएका छन्। पाकिस्तान क्रिकेट बोर्डका अनुसार जुन 1 देखि 20 तारिकसम्म खेल हुनेछन्, जसका लागि खेलाडीलाई मे 22 तारिकसम्म आबुधाबी पुग्न भनिएको छ। खेलाडीले अनिवार्य 7 दिन होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। पीएसएलमा 6 टिम सहभागी छन्। पाकिस्तानमा कोरोना महामारी बढ्दै गएपछि खेल स्थगित गरिएको थियो भने केही विदेशी खेलाडी आफ्नो देश फर्किसकेका छन्। र मालदिभ्समा अड्किएका 40 जना अस्ट्रेलियन क्रिकेट खेलाडी र कर्मचारी आफ्नो देश फर्किएका छन्। कोरोना महामारी बढ्दै गएपछि मे 4 तारिकदेखि आइपीएल क्रिकेट अनिश्चितकालका लागि स्थगित भएको थियो। केही दिन भारत बसेका स्टिभ स्मिथ, डेभिड वार्नर,
ग्लेन म्याक्सवेल लगायतका खेलाडीलाई मालदिप्स लगेर एक होटलमा राखिएको थियो, तर अस्ट्रेलियाले पुनः आफ्ना नागरिकलाई स्वदेश फर्कन दिने निर्णय गरेसँगै आज बिहान भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले गरेको चार्टर जहाजमा 40 जना खेलाडी र कर्मचारी अस्ट्रेलिया पुगेका क्रिकेट सम्बन्धी वेबसाइट क्रिक इन्फोले जनाएको छ। उनीहरू अब 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 9247 जनामा संक्रमण पुष्टि। प्रधानमन्त्रीको शपथ बदर गरेर अर्को शपथ गराउन माग गर्दै सर्वोच्चमा 4वटा रिट दर्ता। भोलि सुनवाई हुने लुम्बिनीका 4 जना प्रदेशसभा सदस्यलाई पुनर्बहाली गर्न सर्वोच्चको आदेश। कोरोना महामारीका बीचमा पनि नेपालभित्र नै रेमिट्यान्स बढेको बढी। अझै केही वर्ष रेमिट्यान्स नघट्ने राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक थापाको भनाई। सामुद्रिक आँधीका कारण भारतको पश्चिमी तटीय राज्यहरूमा क्षति। कम्तीमा 12 जनाको ज्यान गयो। मुम्बई नजिकको समुद्रमा 400 भन्दा धेरै मानिस अड्किए। र पाकिस्तान सुपर लिग क्रिकेटका बाँकी खेल UAE को आबुधाबीमा हुने। मालदिव्सबाट अस्ट्रेलियन क्रिकेट खेलाडी स्वदेश फर्किए। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।